सो हेलो गाइज वेलकम बैक टू एमके फोटो एडिटर्स जोन। सो गाइज मेरो नाम हो मनोज कठाई एंड तपाईहरु अहिले हेर्दै हुनुहुन्छ एमके फोटो एडिटर्स जोन। सो आजको भिडियोमा फोटो कस्तो बन्नेवाला छ त्यो त तपाईहरुलाई थाहा भइसकेको छ। त्यो कुनै पनि रियल ठाउँमा क्लिक गरिएको फोटो हैन गाइज, त्यो पुरा फेक फोटो हो। सबै मैले जुन एडिट गरेको फोटो हो र त्यो कसरी एडिट गरिन्छ त्यो सबै तपाईहरुलाई आज भन्ने छु यस भिडियोमा। र म नेचुरल फोटो एडिट सम्बन्धी एकदम धेरै पार्टहरु बनाउनेवाला छु गाइज, त्यसैले सो सबै पार्टहरुलाई हेर्नु होला र सपोर्ट गर्नु होला, आफ्नो माया देखाउनु होला भिडियोहरुमा हैन। भिडियो अलिकति मन पर्छ भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सो शब्द शेयर गर्नु होला। हरेक नेपाली माझ भिडियो पुग्नु पर्छ हैन, सो च्यानल सब्स्क्राइब गर्नु होला। एन्ड हामी ढिलो नगरेर जान्छौं आफ्नो नेचुरल फोटो एडिटमा। सो लेट्स गो फर एडिट। नेचुरल फोटो ब्याकग्राउन्ड चेन्ज, सो लेट्स गो फर एडिट। हुन्छ गाइज म आइसकेको छु मेरो मोबाइलको स्क्रिनमा। यहाँनिर तपाईले ब्याकग्राउन्डलाई हेर्न सक्नुहुन्छ हैन। यसको लिंक म दिइदिन्छु डिस्क्रिप्सनमा, यसको साथै यस्तै अरु एक दुईवटा लिंक पनि हालिदिन्छु म डिस्क्रिप्सनमा। तपाईहरु त्यहाँबाट गएर डाउनलोड गरेर आफ्नो फोटोमा युज गर्न सक्नुहुन्छ है। सो सबभन्दा पहिला म यसलाई शेयर गर्छु एन्ड लैजान्छु आफ्नो पिक्स आर्ट एप्लिकेसनमा हैन। हेर्न सक्नुहुन्छ हाम्रो फोटो यहाँ पिक्स आर्टमा ओपन भइसकेको छ हैन। सरी फर द नोइस। एन्ड हेर्न सक्नुहुन्छ यहाँ जस्ट अब के गर्छौँ भने यसमा एड फोटो गरेर मोडलको पिएनजी जुन छ त्यसलाई ल्याएर यहाँ आउँछौँ। यानि कि ब्याकग्राउन्ड रिमुभ गरिएको हुनुपर्छ है गाइज। हेर्न सक्नुहुन्छ मैले यही फोटोलाई 2-3 ब्याकग्राउन्डमा ट्राई गरेको थिएँ, मलाई यो वाला बेस्ट लाग्यो त्यसैले यो वाला बनाउँदैछु म। सो यसको पहिला तपाईले ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने हुन्छ, मैले चाहिँ पहिले गरेको छु। तपाईले गर्नु भएको छैन भने अनलाइन गरिन सक्नुहुन्छ हैन, अनलाइन एकदमै राम्रो हुन्छ। र कसरी गरिन्छ यदि त्यो सिक्न चाहनुहुन्छ भने कमेन्ट राइट नाउ। एन्ड यहाँनिर राखिदिन्छु है म यसलाई, किनकि तल घाँस छ त्यहाँनिर एउटा खुट्टालाई लुकाइदियो भने एकदम पर्फेक्ट रियल देखिन्छ, नक्कली त्यस्तो देखिँदैन है। सो एउटा खुट्टालाई वहाँनिर म्याच गरिदिन्छौँ र एउटा खुट्टालाई म यहाँ घाँसमा लुकाइदिन्छु है। जस्ट अब इरेजवाला बटनमा क्लिक गर्छु एन्ड इरेज। तपाईँहरू सेटिङ हेर्न सक्नुहुन्छ, साइज आफ्नो हिसाबले राख्नुहोस्। हार्डनेसलाई 85 गरिदिन्छु एन्ड ओपासिटी 100%। सो एन्ड देन तलबाट म यसलाई इरेज गरिदिन्छु है। जस्ट हेर्न सक्नुहुन्छ यति गरिसकेपछि यसमा हामी एउटा स्याडो एड गर्छौँ। तपाईहरु नेटमा हुनुहुन्छ भने सरी नेट चलाइराख्नु भएको छ भने जस्ट प्लसमा क्लिक गर्नुहोस् हैन। त्यहाँबाट तपाईहरुले यहाँ स्टिकरवाला अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईले जे सर्च गर्नुभयो त्यही आउँछ। मेरो चाहिँ नेट एकदम स्लो छ गाइस। यहाँ हेर्न सक्नुहुन्छ मैले सनलाइट सर्च गरेको छु, एकदम सनलाइटहरु आइरहेको छ मेरो उसमा है। सो मैले चाहिँ स्याडोवाला डाउनलोड गरिराखेको छु, त्यही भएर यहाँनिर जान्छु म। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ मसँग स्याडो छ। पहिले यसलाई म पहिला त सरी लामो बनाइदिन्छु हैन। जस्ट त्यस पछाडि म यसलाई रोटेट गर्छु एन्ड अझै रोटेट गर्छु म यसलाई। एन्ड यहाँनिर यसरी लगाइदिन्छु, किनकि तपाईँको मोडलमा पनि यही साइडबाट लाइट आइरहेको छ र ब्याकग्राउन्डमा पनि हेर्न सक्नुहुन्छ त्यही साइडबाट एकदम लाइट जुन छ तपाईँको आइरहेको छ है। सो यति रोटेट गरेर म यहाँनिर सेट गरिदिन्छु। एन्ड यसको जुन ओपासिटी छ म त्यसलाई गरिदिन्छु जस्ट -50%। एन्ड ओके गाइज हेर्न सक्नुहुन्छ हाम्रो फोटो यहाँनिर ब्याकग्राउन्ड यसको चेन्ज भइसकेको छ र लागि परिरहेको छैन कि ब्याकग्राउन्ड चेन्ज गरिएको छ है। सो बाँकी हामी गर्छौँ यसमा लाइट रुम कलर ग्रेडिङ हैन। सो पहिला म यसलाई सेभ गर्छु, यहाँनिर सेभवाला बटनमा क्लिक गर्नुहोस् एन्ड सेभ जिपिजी। तपाईँको यहाँ फुल एचडी क्वालिटीमा सेभ गरिदिनुहोस् फोटोलाई हैन। एन्ड सेभ हाम्रो सेभ पनि भइसकेको छ गाइज। सो अब म जान्छु मेरो लाइट रुममा। स्लाइडमा गइसकेपछि म यहाँ प्लसमा क्लिक गरेर तपाईँको टाइम सिलेक्ट गर्छु। टाइम सिलेक्ट गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो फोटो फर्स्ट नम्बरमा छ, यसलाई म एड गर्छु। एन्ड सो हाम्रो फोटो यहाँनिर आइसकेको छ। जस्ट म फोटोमा क्लिक गर्छु एन्ड गाइज यसमा म ज्यादा केही गर्दिनँ, बेसिक कलर करेक्सन गर्छु। ब्याकग्राउन्डसँग एकदम मोडललाई एकदम म्याच गराइदिन्छु होइन। सरी So, तपाईहरु यहाँनिर अटो गरेर पनि म्याच गराउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ हाम्रो काफी असम्म ब्याकग्राउन्ड सम्म म्याच भइसकेको छ तर म चाहिँ अटो गर्दैन जो चाहन्छु सिलेक्टिभमा तपाईहरुसँग सिलेक्टिभ छैन भने अटो गर्न सक्नुहुन्छ है म चाहन्छु सिलेक्टिभमा एन्ड प्लसमा क्लिक गर्छु सिलेक्ट सब्जेक्ट वाला जुन अप्सन छ त्यसमा क्लिक गर्छु हैन एन्ड डिटेच सब्जेक्ट भनेर भनिरहेको छ यहाँनिर के टाइम लाग्छ यसमा प्रोसेस भइरहेको छ हेर्न सक्नुहुन्छ एकदम मस्त हाम्रो सिलेक्सन बनिसकेको छ सुरुमा म लाइटमा क्लिक गर्छु थोरै यसको एक्सपोजर जुन छ म त्यसलाई कम गर्दिन्छु हैन त्यसपछि कन्ट्रास्टलाई 4% इन्क्रिज गर्दिन्छु हाइलाइटलाई थोरै कम गर्दिन्छु जे गर्छु एकदम हल्का मात्र गर्छु गाइस सो त्यसपछि अरु के छैन ब्ल्याकलाई थोरै माइनस गर्दिन्छु व्हाइटलाई थोरै -4% गर्दिन्छु एन्ड देन राइट क्लिक गर्दिन्छु सो त्यसपछि जान्छु कलर प्यानलमा हैन यसमा गएर म यसको जुन भाइब्रेसन छ त्यसलाई थोरै इन्क्रिज गर्दिन्छु एन्ड जान्छु मिक्स वाला टुलमा मिक्समा गइसकेपछि यहाँनिर ओरेन्ज कलरमा गएर जुन चाहिँ हाम्रो फेसको हो यसको म थोरै स्याचुरेसन डाउन गर्छु एन्ड ल्युमिनेसनलाई थोरै इन्क्रिज गर्दिन्छु किनकि एकदम ब्राइट लागोस् हैन अरु ब्लू कलरमा जान्छु एन्ड जुन ज्याकेटको कलर छ त्यसलाई थोरै चेन्ज गर्छु एन्ड जस्ट यसलाई म थोरै टिल बनाइदिन्छु टिल टाइपमा हैन सो एकदम फुल टिल्ट पनि गर्न सक्नुहुन्छ म चाहिँ एकदम हल्का गर्छु है सो हल्का टिल्ट पनि भइसकेको छ हेर्न सक्नुहुन्छ हैन बाकी तपाईहरु यसमा के गर्न सक्नुहुन्छ भने जुन ग्रीन कलर छ त्यसलाई म थोरै त्यसको ह्यू चेन्ज गर्दिन्छु एन्ड किनकि टिल्ट एन्ड ओरेन्ज नै फोटो ज्यादा खास देखिन्छ हैन तपाईहरुको फोटो सो त्यसपछि अरु बाकी के गर्छु भने एलो जुन छ त्यसलाई पनि त्यसको पनि यो सरी त्यसलाई चाहिँ म ग्रीन टाइपमा ल्याइदिन्छु है थोरै ग्रीन टी येलो सो यसमा चाहिँ सो हेर्न सक्नुहुन्छ फोटो एकदमै काफी हदसम्म एकदम दामी देखिरहेको छ हैन लुक्स फोटोको एन्ड अब के गर्छु भन्दाखेरि म यसलाई पहिला राइट क्लिक गर्छु एन्ड फेरि म जान्छु एकचोटी सिलेक्टिभमा एन्ड यहाँदेखि लिन्छु ग्रेड इन त्यहाँबाट लास्टबाट यसरी तल लगाइदिन्छु फोटोलाई जुम आउट गर्छु हैन थोरै एन्ड त्यसपछि यसलाई सिधा गरेर बीचमा राख्छु एकदम एन्ड तलबाट यसरी तल खिच्दिन्छु एन्ड गाइज यसको जुन छ एक्सपोजर 100 डाउन गर्दिन्छु कन्ट्रास्ट 100 फुल गर्दिन्छु यानी कि प्लस गर्दिन्छु एन्ड हाइलाइट स्याडो व्हाइट ब्ल्याक सबैलाई 100 डाउन गर्दिन्छु किनकि तलबाट अलिकति स्याडो आयो भने गाइज यस्तो लागोस् कि जुन फोटोको जुन छ ब्याकग्राउन्ड एकदम परफेक्ट चेन्ज भइरहेको छैन यहाँनिर फुडमा तपाईहरुको अलि चेन्ज ब्याकग्राउन्ड जस्तो मानिरहेको छैन त्यही भएर हो गाइज सो यति गरिसकेपछि हेर्न सक्नुहुन्छ फोटो एकदम दामी देखिरहेको छ अब जान्छु म इफेक्ट वाला अप्सनमा यहाँ गएर भिग्नेरलाई थोरै माइनस गर्दिन्छु म एन्ड क्ल्यारिटीलाई थोरै इन्क्रिज गर्दिन्छु डीएस लाई थोरै इन्क्रिज गर्दिन्छु एन्ड देन लास्ट जान्छु शार्पनेस मा चाहिँ जाँदैन गाइस सो अझै जान्छु म प्रोफाइल वाला अप्सनमा हैन सो गाइस हेर्न सक्नुहुन्छ यहाँनिर मेरो भिग्नेर 2 एकदम खास देखिरहेको छ हैन भिग्नेर 2 को म थोरै जुन छ इन्टेन्सिटी त्यसलाई पनि इन्क्रिज गर्दिन्छु 121 मा ल्याएर म छोड्दिन्छु हेर्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड एन्ड मोडल सबै परफेक्ट म्याच भइरहेको छ हैन सो तपाईहरु सोच्नु हुन्छ होला सायद हैन ग्रीन कलर गर्नु थियो भने पहिला किन येलो गरियो यताउता सोच्नु हुन्छ भने तपाईहरु एकदम गलत हुनुहुन्छ हैन यो किन हो भने जस तपाईहरु अहिले सुरुमा तपाईहरुले येलो गर्नु भएन भने तपाईको यो वाला जुन ग्रीन टी छ त्यो तपाईको बन्दैन है सो सुरुमा तपाईले अरु के राख्नु भयो भने तपाईको अरु नै के बन्छ तर ग्रीन टी बन्दैन भिग्नेर 2 लगाएपछि है सो यसलाई गर्दिन्छु म सिम्पली डन्ट एन्ड गाइस यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो फोटो एकदमै कमालको देखिसकेको छ थोरै म फोटोलाई के गर्न चाहन्छु भने रिनिमिनी एप्लिकेसनमा लिएर म थोरै यसलाई स्मूथनेस आउन चाहन्छु हैन त्यो भन्दा पहिला म गर्छु यहाँ डिटेलमा जान्छु शार्पनेस लाई इन्क्रिज गर्दिन्छु मास्किङ लाई अराउन्ड लाई जान्छु 90% एन्ड थोरै नोइज रिडक्सन कलर नोइज रिडक्सन त्यसपछि डिटेल एन्ड शार्पनेस लाई म राख्दिन्छु तपाईको 70% है दुईटैलाई एकदम बराबर जस्ट हेर्न सक्नुहुन्छ हाम्रो फोटोको बिफोर एन्ड आफ्टर एन्ड एकदम म्याच भइसकेको छ हैन कलर सबै चीजहरु है सो अब के गर्छु म यसलाई सेभ गर्छु तपाईं अनलाइन मा हुनुहुन्छ भने तपाईको रेमिनी एप्लिकेशन मा तपाईको परफेक्ट एकदम स्मूथ हुन्छ म जान्छु रेमिनी एप्लिकेशन मा हैन सो मेरो चाहिँ नेट एकदमै स्लो छ गाइस म के गर्छु भने त्यसैले मेरो नेट एकदम स्लो छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले आफ्नो फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ यहाँनिर हैन Just other photo ma click garnos and yahanira tapaiko पहिलो नम्बर मा आइसकेको हुन्छ फोटो जस्ट फोटो मा ट्याप गर्नुस तपाईले एउटा एड हेर्नु पर्ने हुन्छ यानिरा एड पनि हेड दिनुस एड सकिसकेको छ इमेज अपडेट हुँदैछ हैन यानिरा अपडेट पनि भइसकेको छ तपाईले यानिरा हेर्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टर यो चाहिँ हाम्रो फोटोको बिफोर हो यो चाहिँ हाम्रो आफ्टर हो है यसले चाहिँ एकदम ज्यादा तपाईको म सजेसन गर्छु कि तपाईहरुलाई जस्तो तपाईहरु पोर्ट्रेट फोटोहरुमा यसको युज गर्नुस् हैन अरुमा यसले एकदमै धेरै शार्पनेस हाल्दिन्छ हेर्न सक्नुहुन्छ हैन तर के छैन केयर राम्रो देखिरहेको छ हैन जस्ट हाम्रो फोटो एज भइसकेको छ सो यसलाई म सेभ वाला बटनमा क्लिक गर्छु एन्ड सेभ फेरि तपाईले एउटा एज हेर्नुपर्छ And done guys, अब म तपाईहरुलाई फाइनल फोटो देखाउँछु है गाइस सो हाम्रो फोटो पनि यहाँनिर सेभ पनि भइसकेको छ हैन ब्याकग्राउन्डहरु छ मसँग म तपाईहरुलाई दिइदिन्छु हैन एन्ड हेर्न सक्नुहुन्छ गाइस हाम्रो फाइनल फोटो एकदम फुल एचडी क्वालिटीमा हाम्रो एडिट भइसकेको छ र यस्तो लागिरहेको छैन कि यसको ब्याकग्राउन्ड चेन्ज गरिएको छ हैन कलर थोरै फिक्का छ तर एकदम ठीक देखिरहेको छ सो यस्तै फोटो एडिटरहरु सिक्न चाहनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्नुस् एन्ड भिडियो मन पर्छ भने लाइक गर्नुस् कमेन्ट गर्नुस् शेयर गर्नुस् एन्ड गाइस सो सब्स्क्राइब जसरी पनि गर्नुस् हैन नेक्स्ट भिडियोमा भेटौँला बाइ बाइ